नमस्कार दर्शकबिन, अस्तित्व.com को अस्तित्व विशेष कार्यक्रममा स्वागत छ तपाईलाई। अस्तित्व विशेष कार्यक्रममा हामी समाजको विशेष व्यक्तिहरूसँग कुराकानी गर्दछौँ। यसै क्रममा आज हामी ललितपुर महानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष तथा पूर्वाधार समितिका संयोजक श्री चन्द्रलाल महर्जनज्यूसँग कुराकानी गर्दैछौँ। जुन यो हामी 14 सालमा निर्वाचित भएँ, म एउटा विकासको चाहिँ मेरुदण्ड के भन्छु भन्दाखेरि जे होस् नि हामी ढुङ्गा छापेर ढल राखेर सडक बत्तीदेखि लिएर त्यो मात्रै विकास चाहिँ मेरो विचारमा त्यो मात्रै विकास पक्कै पनि होइन। किन भन्दाखेरि खासै विकास भन्नुपर्दा हामी जे होस् नि मानिसहरूको हाम्रो चाहिँ सर्वसाधारण जनताहरूको बौद्धिक विकास, सामाजिक विकास, नैतिक विकास त्यो सबै विकास हो भने चाहिँ त्यसको चाहिँ मेरुदण्ड भनेपछि विकासको मेरुदण्ड बन्छ तपाईको। किन भन्दाखेरि हामी बनाइदै जाउँला, अरू कोही चाहिँ अब कसैले जो चाहिँ चाहिँ अब जबरजस्ती भट्कायो भने त्यसको नैतिक नभएको मान्छे हामी चाहिँ भन्छौँ त्यसलाई, हैन। त्यही भएर त्यस्तो नहोस् भन्नु पनि चाहन्छौँ वडावासीलाई। किन भन्दाखेरि हामी चाहिँ अब विकास निर्माण कार्यमा चाहिँ विकास जोसिन चाहिँ सबै गर्दा पनि जोसि किन भन्दाखेरि हामीले चाहिँ हरेक ठाउँमा ढुङ्गा छाप्ने बेलामा हामी नोटिस निकाले हुन्छ। हामी अब 1 महिना या 1.5 महिना या 2 हप्ता तपाईहरु चाहिँ त्यो ढलदेखि लिएर के चाहिँ चाहिँ गर्नुपर्छ, हैन, घरको चाहिँ निजी के राख्नुपर्छ राख्नु भन्दाखेरि जो चाहिँ सूचना प्रकाशित गरे पनि हामीले चाहिँ त्यो चाहिँ वास्तै गर्दैन। अनि जब चाहिँ जो चाहिँ अब जो चाहिँ ढुङ्गा छाप्यो, जो चाहिँ सडक बनायो, त्यहाँ भट्काएर जो चाहिँ मेरो नाली बनाउनु पर्यो, मेरो चाहिँ फल्ना चाहिँ पाइप टाढोको पाइपलाइन जडाउन गर्नु पर्यो भनेर त्यो पनि त्यस्तो विकृत नबन्नु, त्यसको चाहिँ नैतिक स्वार्थी भनौँ या जो चाहिँ चाहिँ अब विकासमा अवरोध भनौँ, हैन। सबै चिजमा चाहिँ विकास हो भने चाहिँ सबभन्दा ठुलो भनेको तपाईको नैतिक विकासै हो। हेर्नुस् तपाईले जब मान्छेमा नैतिक हुँदैन त्यहाँ जति विकास भयो नि त्यो चाहिँ अब फर्केकै हुन्छ तपाईको के। नैतिक विकासदेखि लिएर हामी अहिले चाहिँ पर्यटक क्लास पनि लिइरहेका छौँ। किन भन्दाखेरि त्यो भनेको चाहिँ बौद्ध शिक्षा हो, हैन। त्यसै पनि हामीले चाहिँ धेरै ज्ञान दिन्छ तपाईको, त्यो पनि भइरहेछ। तर पनि मान्छेले के हुन्छ भन्दाखेरि हामी एउटा चाहिँ मलामी जान्छौँ कि हामी मलामी जाँदाखेरि अब त्यो चाहिँ जुन च्यान हुन्छ त्यहाँ पुग्दाखेरि त्यहाँसम्म हुँदासम्म के हुन्छ भन्दाखेरि हामीले लोभ भने के को लागि लोभ गर्ने, हैन। अब चाहिँ एक दिन त चाहिँ जो चाहिँ मर्नु नै छ भनेर हामी सोच्छौँ नि, त्यो सोचेर तपाईको चाहिँ हामी त्यहाँ कुरा पनि गर्छौँ। हामी साथीभाइहरू मर्दैन, अब आफ्नो साथीहरूसँग कुरा पनि हुन्छ, तर त्यहाँ च्याम्बाट निस्किएपछि सबै बिर्सिन्छ कि हामीले गर्नुपर्ने, हामीले चाहिँ मर्ने अधिकार भएको भनौँ न महिला विकासको लागि हामीले चाहिँ जो चाहिँ चाहिँ क्षमता विकासदेखि लिएर चाहिँ नैतिक विकासदेखि लिएर सबै गर्छौँ, हैन। तर जो त्यत्रो पैसा खर्च गर्दै हामी चाहिँ जो चाहिँ चाहिँ सबै काम गर्दै पनि किन मान्छेको दिमागमा जानेन त्यो एउटा। किन भन्दाखेरि अब के भने चाहिँ अब सबै जनताकै ब्रेन वास गर्नु पनि सक्यो, त्यो पनि एक ठाउँमा छ, हैन। हामी त चाहिँ धेरै बाहिर चाहिँ जो चाहिँ बाहिर पनि गएर आइसक्यौँ हामी, हैन। बाहिरको त्यहाँको चाहिँ जो चाहिँ चाहिँ अब चाहिँ विकासदेखि लिएर सबै कुरा हेऱ्यो भने चाहिँ त्यहाँ यताउता दायाँ बायाँ कसरी केही पनि गर्दैन। किन भन्दाखेरि सरकारको चाहिँ ठुलो योगदानदेखि लिएर विकासदेखि लिएर त्यहाँको चाहिँ नियम नीतिदेखि लिएर सबै हामी गए पनि त्यहाँको नियम पालना गर्नुपर्छ। तर यहाँ हाम्रो चाहिँ देशमा, हाम्रो वडामा भनौँ न, हाम्रो महानगरमा त्यति जो चाहिँ पालना गरेको मैले देखेको छैन। म के भन्छु भन्दाखेरि सबैले पालना नगरे होइन, मैले भन्न खोजेको त्यो होइन कि जो चाहिँ त्यो गर्ने मान्छेले पनि नगर्नु पर्यो। किन भन्दाखेरि जो चाहिँ यो सरकारी सम्पत्ति हो, हाम्रै पैसा हो भनेर बुझ्नु पर्यो सबभन्दा ठुलो, हैन। अब विकास भन्नाले विकास त चाहिँ जो चाहिँ एउटा जनप्रतिनिधि भएर आइसकेपछि विकास त गर्नै पर्छ। जो चाहिँ अब नगरपालिकाले छुट्याएको बजेट अनुसार हामी महत्त्वपूर्ण अब स्थान हेरेर जो चाहिँ आवश्यकताको अनुसार हामी चाहिँ काम गर्छौँ। काम गर्दै अब चाहिँ मैले खासै भन्नुपर्दा तपाईको चाहिँ धेरै तपाईको चाहिँ म वरसी हुनु भन्दा पनि अब तपाईको चाहिँ झन्डै पाटनढोकादेखि लिएर पोखरी भयो, तपाईको चाहिँ बाटोघाटोमा धेरै झन्डै तपाईको चाहिँ वर्ल्ड बैंकको चाहिँ 3 करोड बजेट ल्याएर मैले चाहिँ त्यो बेला पनि काम गरेछु। अब 73 सालमा डेढ साल भनौँ भूकम्पपछि जनताको चाहिँ प्रत्यक्ष देख्ने भनेको जो चाहिँ विकासै हो।
फल्ना मान्छेले कतिसम्म काम गरेछ हैन, त्यही अनुसार मलाई चाहिँ अब चाहिँ 20 वटा वासीले चाहिँ पट्याएर जुन मत दिएर मलाई चाहिँ जिताउनु भयो हैन। त्यही कारणले मैले त्यही रफ्तारमा मैले काम पनि गरिरहेको छु। पिम्बाल पोखरीलाई चाहिँ जो चाहिँ मर्दै चाहिँ अहिले भन्ने हो भने चाहिँ यो चाहिँ पर्यटकीय स्थल चाहिँ भइरहेछ। त्यहाँबाट चाहिँ आन्तरिक पर्यटक मात्रै होइन, विदेशी पर्यटक पनि त्यो घुइँचो आएर हुन्छ। किन भन्दाखेरि अहिले चाहिँ कोभिडले गरेर अडिमर चाहिँ यताउता भइरहेछ, त्यो बेग्लै ठाउँ छ। अनि पछि आएर तपाईँको महत्त्वपूर्ण काम भनेको यो पूर्णचन्द्र पोखरी। हुन त हाम्रो जीवसनवर्धन पूर्णचन्द्र पोखरीमा चाहिँ मेयर साहबले मलाई चाहिँ धेरै यो विषयले धेरै सहयोग गर्नुभएको छ। उहाँले मलाई चाहिँ अब त्यत्रो म जीवसन बजेट दिएर मेयर साहबले सहयोग गर्नुभयो हैन। मेयर साहबलाई पनि म चाहिँ यहीँ म चाहिँ अब यहाँबाटै म चाहिँ मेयर साहबले धन्यवाद दिन पनि चाहन्छु। किन भन्दाखेरि जे होस् नि जुन पोखरी एउटा यस्तो अवस्थामा थियो कि त्यो पोखरी न चौर भनौँ न पोखरी भनौँ, अस्तव्यस्त छ। हेर्नुहोस् त त्यहीँ जे होस् नि कन्टेनर राखेको थियो। अब यो मर्दैन यस्तो हेर्दाखेरि नि जो मर्दैन कस्तो मर्दैन, अब भनौँ न विकासै मर्दैन, शून्य विकास भएको त्यो पोखरी जस्तो मर्दैन, त्यो मैले महसुस गरेँ हैन। अनि म जिराट आएपछि मेरो मुख्य टार्गेट म चाहिँ यो म पोखरी बनाउँछु। पोखरी बनाइसकेपछि अब तपाईँको चाहिँ अहिले आएर जे होस् मर्दैन त्यहाँ मर्दैन अब पल्सा पोखरीको पनि कुरा आइरहेछ हैन। त्यो जुन मैले चाहिँ मर्दैन पिम्बाल पोखरी बनाएँ, पूर्णचन्द्र पोखरी बनाएँ, अनि म चाहिँ यो पल्सा पोखरी पनि म बनाउँछु। त्यसै चाहिँ हराभरा गरेर तपाईँको चाहिँ अब अहिले यहाँ हाम्रो चाहिँ मर्दैन क्राउड एरिया छ हैन। क्राउड एरिया छ, मान्छे मर्दैन बुढो भइसकेपछि अलिकति एक्सर्साइज चाहिने हुन्छ हैन। अब हरियो घाँसमा चाहिँ जो मर्दैन अब चाहिँ व्यायाम गर भन्छ, यहाँ मर्दैन एउटा घाँस हरियो घाँस उम्रेको कहीँ पनि देखेको छैन मैले हैन। किन भन्दाखेरि जो मर्दैन यस्तो ठाउँ नै छैन हैन, क्राउड एरिया छ। त्यही हिसाबले चाहिँ मैले चाहिँ त्यो पल्सा पुगुलाई चाहिँ डबल बेसमेन्ट राखेर माथि चाहिँ गार्डन अनि एउटा चाहिँ मर्दैन अब जो सबै स्थानीयको चाहिँ सहयोगको हिसाबले कतिको चाहिँ पोखरी बनाउनु पर्छ त्यहाँ हैन। अथवा चाहिँ जो चाहिँ अब 100 फिट डायमिटरको हैन, अथवा 50 फिटको, त्यो अनुसार म चाहिँ बनाउने पक्षमा छु। किन भन्दाखेरि यसपालि हाम्रो चाहिँ जो चाहिँ 78-79 को बजेटमा पनि हामीले चाहिँ डिबिआरको लागि भनेर हामीले 30 लाख बजेट छुट्याएको हुन्छौँ। त्यही अनुसार हामी चाहिँ मर्दैन कन्सल्टेन्सी मर्दैन जो चाहिँ मिटिङ बसेर हामीले चाहिँ जो मर्दैन कस्तो तरिकाले त्यसलाई चाहिँ हराभरा बनाउने हो। किन भन्दाखेरि मर्दैन अब पार्क पनि चाहिन्छ। किन भन्दाखेरि अब भ्याकुलरी त्यतिकै बढिरहेछ हैन हाम्रो देशमा भनौँ न। अहिले खासै भन्नुपर्दा त तपाईँको चाहिँ यो मर्दैन दसैँ तिहारमा त यति जो चाहिँ मर्दैन अब गाडी तपाईँको चाहिँ मोटरसाइकलको यति चाप छ तपाईँको चाहिँ अब चाहिँ बुकिङ नै मर्दैन जो चाहिँ पाउँदैन। तपाईँको चाहिँ यो एउटा गाडीले चाहिँ 3-4 महिना कुर्नुपर्ने छ। तौरखादेखि नौतोलसम्म चाहिँ पिच बनाएँ मैले झन्डै चाहिँ 60-70 लाखको। किन भन्दाखेरि त्यो बाटो भनेको तपाईँको 32 वर्षसम्म चाहिँ त्यो बाटोमा चाहिँ एउटा इँटा पनि राखेको छैन। तर म आउने बित्तिकै 1-1.5 वर्षमा मैले चाहिँ त्यो पिच बनाइदिएँ। अर्को तपाईँको चाहिँ हाम्रो चाहिँ जो चाहिँ एडिडास कम्पनीदेखि लिएर नटोलसम्म चाहिँ जो चाहिँ मर्दैन नटोल बस पार्कसम्मै पिच बनाएँ। तपाईँको चाहिँ हामी जित्न साथै जो चाहिँ तपाईँको चाहिँ जो चाहिँ मर्स पार्कदेखि पाटनसम्म चाहिँ पिच पनि बनाएँ। ढल त जो चाहिँ मर्दैन अब धेरै ढल बनाएँ। किनभने ढल भनेको देख्ने चिज होइन हैन। किन भन्दाखेरि एउटा ठुलो समस्या भनेको एउटा ढल पनि हो। किन भन्दाखेरि यो मर्दैन अब स्लुप कसैको चाहिँ कतै स्लुपको समस्या, कतै चाहिँ जो चाहिँ मर्दैन तपाईँको चाहिँ पाइप सानो भएर समस्या, कतै चाहिँ मेन पाइप चाहिँ सानो भएर समस्या। किन भन्दाखेरि जो चाहिँ त्यत्रो जो चाहिँ मर्दैन क्राउड एरियादेखि लिएर मर्दैन हाम्रो मार्चमी स्थानदेखि पानी बग्छ। तर चाहिँ हाम्रो ड्रेनले हाम्रो चाहिँ मर्दैन सानो ड्रेन भएकोले कहिले मर्दैन महापालमा चाहिँ पोखरी हुन्छ, कहिले मर्दैन कुमारपाटीमा पोखरी हुन्छ। त्यसको निराकरण चाहिँ नि मेयर साहबको सहयोगबाट जुन अहिले युन पार्कदेखि जो चाहिँ मर्दैन झन्डै 1.40 मिटरको चाहिँ डायमिटरको चाहिँ जो चाहिँ पाइप हालेर मान्छे पस्नु हुने गरी चाहिँ पाइप हालिरहेको छ। त्यो मर्दैन अब सक्यो भने चाहिँ यहाँ ललितपुर महानगरको चाहिँ नि जति तपाईँको चाहिँ जो चाहिँ मर्दैन जुन मर्दैन पोखरी भइरहेछ जो चाहिँ पानी मर्दैन अब आउँदाखेरि त्यो सबै समाधान हुन्छ भन्ने मलाई लागेको छ। धेरै जो चाहिँ मर्दैन अब जो चाहिँ ढल राख्नेदेखि लिएर मर्दैन हरेक गल्लीमा कहीँ मर्दैन जो चाहिँ अब जो चाहिँ विकास नभएको भन्ने ठाउँ नभएको नै मैले चाहिँ हरेक कुना काप्छम मैले ठुङ्गा छाप्नेदेखि लिएर ढल राख्नेदेखि लिएर। अनि अर्को कुरा के छ भन्दाखेरि अहिले हाम्रो चाहिँ 1 करोड छने चाहिँ जो चाहिँ 42-43 लाख को मर्दैन लागतको हामी चाहिँ गोराउन बनाउँदैछौँ। किन भन्दाखेरि हाम्रो चाहिँ जो चाहिँ मर्दैन तपाईँको चाहिँ नि झन्डै मङ्सिर 26 गते
त्यसको चाहिँ उद्घाटन पनि हामी गर्न लागेका छौँ। अहिले चाहिँ लगभग तयार भएर आएछ, रङरोङ त्यति बाँकी छ। हामी चाहिँ मङ्सिर 26 गतेसम्म उद्घाटन गर्ने भनेर हामीले चाहिँ चाहिँ एउटा मानि पनि हामी कोरिसकेँ उबाट समितिबाट। सहयोग पाउनलाई चाहिँ जो चाहिँ जुन नेतृत्व राम्रो भयो भने त्यसले अवश्य पनि सहयोग पाउँछ। जब नेतृत्व राम्रो हुँदैन त्यसले सहयोग पनि पाउँदैन। मैले त्यो बुझेछु। किन भन्दाखेरि अब मलाई त्यो वरन बनाउने बेलामा सबै मर्दनी जोसन टोलवासीहरूले सबै मर्दनी वर समितिदेखि लिएर सबैको सहयोग चाहिँ मर्दनी एकदम मन लाएर दिलाएर सहयोग गरेछ। चुनौती भनेको किन आफू राम्रो भयो भने कसैलाई जे चुनौती दिनु पनि आउँदैन। अहिलेसम्म म सधैँ 5 वर्ष कार्यकाल बिताउँदैछु, तर वडामा आएर फल्ना वरसीले चाहिँ यस्तो तरिकाले चाहिँ मलाई चाहिँ यस्तो गरेन उसो गरेन होइन भनेर मैले अहिले चाहिँ मेरो कानमा चाहिँ सुन्नु परेको छैन। अहिलेसम्म मैले चाहिँ सजिलो तरिकाले, किन भन्दाखेरि हुन्छ जेसम्म चाहिँ कहिलेकाहीँ ढिलो होला, किनभने सम्पत्तिको चाहिँ कुरा आउँछ। जस्तै चाहिँ नाटादेखि लिएर होइन तपाईँको चाहिँ अब जस्तै चाहिँ अब जग्गा जमिनको सिफारिसदेखि लिएर त्यसमा अलिकति चाहिँ म केयरफुल हुन्छु। अरू भनेको त त्यस्तै हो होइन। किन भन्दाखेरि कसैले चाहिँ जस्तो बेमान गर्ने गरी चाहिँ सिफारिस आउनु पनि आउँदैन। किन भन्दाखेरि कसैले बेमान गर्न आउँछ भने उसै पनि डर हुन्छ कि मैले यो गरेँ भने मलाई चाहिँ जस्तो कसैको गाली खानुपर्ने हुन्छ होइन भनेर चाहिँ अब सचेत त आफू नै हुनुपर्ने बेमान गर्नलाई त होइन। अहिलेसम्म मैले कसैको चाहिँ अब यस्तो नराम्रो भनेर मैले चाहिँ यस्तो बेमान काम गरे पनि छैन। किन भन्दाखेरि म अहिलेसम्म मैले चाहिँ अब धेरै चाहिँ केही नभए पनि मैले चाहिँ 5 वर्षमा के नभएर चाहिँ चाहिँ 20 करोडभन्दा माथि बढीको चाहिँ मैले काम गरिसकेँ होला विकास कामहरू। त्यसमा मलाई चाहिँ चुनौती मैले चाहिँ नराम्रो सामना गर्नुपर्ने भनेको केही पनि अहिले चाहिँ अवरोध अप्ठ्याराहरू केही पनि मैले चाहिँ पाएको छैन। कोरोनाको हिसाबले पनि तपाईँको चाहिँ जुन हाम्रो भ्याक्सिन अब त्यसमा भ्याक्सिनकै कुरा आउँछ। भ्याक्सिनमा पनि जे होस् नि अब खासै भन्नुपर्दा तपाईँको चाहिँ नि अहिले त करिब जे होस् नि पहिलो कुरो गर्ने हो भने तपाईँको चाहिँ नि कोरोना हुँदा भने पनि हामीले चाहिँ विकासको निर्माणलाई चाहिँ हामीले रोकेकै छैन, काम गरेरै गएँ। जे होस् नि भ्याक्सिन पनि दिएरै गएँ होइन। त्यही अनुपातमा अहिले जे होस् नि चाहिँ अब कोरोनाको हिसाब गर्ने हो भने चाहिँ अहिले चाहिँ जे होस् नि चाहिँ सिटफुट नभएको होइन होला, तर चाहिँ मेरो विचारमा चाहिँ टोटलै 60% चाहिँ निर्मूल भएको चाहिँ म भन्दिनँ। किन भन्दाखेरि 90% जे होस् नि हाम्रो भ्याक्सिनको प्रभावले जे होस् नि 90% चाहिँ जे होस् नि कोरोना जे होस् नि निर्मूल भएको मैले पहिलाको चाहिँ अनुभव के हो भन्दाखेरि जुन चाहिँ कोरोना निस्कियो त्यो बेलामा भ्याक्सिन चाहिँ दिन सकेन हामीले होइन। हाम्रोबाट चाहिँ जे होस् नि एउटा चाहिँ सुरक्षित हुने चाहिँ जे होस् नि हुनुपर्छ भनेर केही त्यो चाहिँ 1-1.5 महिना जति हामीले चाहिँ मान्छेलाई चाहिँ बाहिर निकालेन होइन। त्यो चाहिँ होम आइसोलेसन जस्तै बस्नुभयो उहाँहरू। पछि तपाईँको चाहिँ नि अलि घट्दै गयो भ्याक्सिनबाट पनि। अब विदेशमा पनि अब चाहिँ फैल्ने भनेको कोरोना फैल्ने भनेको एउटा तपाईँको चाहिँ नि इन्डियाबाटै हो होइन। जब चाहिँ इन्डियाबाट चाहिँ जो चाहिँ इन्डियामा काम गर्ने नेपालीहरू चाहिँ नेपाल भित्रियो, त्यसपछि जो चाहिँ यहाँ महामारी यो चाहिँ चाहिँ हैजा जस्तै चाहिँ यहाँ चल्यो तपाईँको चाहिँ कोरोनाको होइन। त्यसमा चाहिँ हामी चाहिँ धेरै सचेत भएँ भन्नु पर्यो। तर पनि जो चाहिँ 10-12 जना मान्छे स्वर्गवास हुनुभयो वडाका चाहिँ वडावासीहरू। म उहाँहरूप्रति म संवेदना प्रकट पनि गर्न चाहन्छु। किन भन्दाखेरि जानी या नबुझिकन उहाँले चाहिँ अब कोरोनासित सामना गरेर नसकेर उहाँ बित्नुभयो होइन। अब त्यसो हुँदा पनि जो चाहिँ किन भन्दाखेरि तपाईँको चाहिँ त्यो कोरोनाले चाहिँ जब चाहिँ कोरोनाले लाग्छ, तर उसको चाहिँ अब के छ भन्दाखेरि उसले चाहिँ कोरोनाबाट चाहिँ मर्ने भन्दा पनि अरू रोगबाट मर्ने धेरै देख्यो कि। त्यो कोरोनाबाट नभइकन चाहिँ हरेक चाहिँ मान्छेमा चाहिँ हरेक चाहिँ रोग हुँदो रहेछ होइन। त्यही अनुसार अब चाहिँ एकले अर्कालाई चाहिँ जस च्याप्ने त्यसो भएर चाहिँ मान्छे मरेको जस्तो मैले चाहिँ महसुस गरेको छु होइन। किन भन्दाखेरि कोरोनाले भनेर जो मान्छे मरेको चाहिँ मर्यो होला, तर चाहिँ धेरै सो चाहिँ जो अरू जो चाहिँ कोरोना निको हुन्छ, अरू चाहिँ रोगलाई सम्हाल्छ कि तपाईँको होइन। त्यही च्यापेर त्यो मरेको चाहिँ किन भन्दाखेरि हामीले चाहिँ चाहिँ अब तपाईँको चाहिँ भ्याक्सिन आउनुभन्दा अगाडि पनि धेरै हामीले चाहिँ जो चाहिँ वडावासीहरूलाई चाहिँ सूचित हुनुहोस् भनेर चाहिँ हामीले चाहिँ जो चाहिँ वडाबाट एउटा सूचना पनि प्रवाह गरेको छौँ।
सबै गरेको छौँ। तर चाहिँ जे होस् नि अहिले त्यो कोरोनाको विषयमा पनि हामीले चाहिँ गाली गर्नेदेखि लिएर यो गरेन त्यो गरेन भन्ने चाहिँ मैले चाहिँ अब छिटफुट भयो होला होइन, अन्यथा चाहिँ केही पनि छैन जस्तो लाग्छ। सरकारको पनि सङ्घीय सरकार प्रदेश सरकारमा के हुन्छ भन्दाखेरि जस्तै आफ्नो सम्पत्ति जस्तै जोस् नि मर्छ नि समेटेर बसिरहेको छ कि तपाईँको। किन भन्दाखेरि जति ओपन हुनुपर्ने हो होइन, जुन अधिकार चाहिँ जोस् नि स्थानीयलाई अधिकार चाहिँ पाउनुपर्ने हो, अब 75% त अब चाहिँ जोस् नि पाइ नै पर्नुपर्छ। तर 25% अझ पनि जोस् नि धेरै मर्दै जोस् नि नियम नीतिदेखि लिएर जोस् नि अधिकार जुन मर्छ नि अब चाहिँ स्थानीयले चाहिँ अधिकार प्रदान गर्नुपर्ने हो, त्यो चाहिँ सङ्घले होस् या प्रदेशले होस्, तै पनि यो 2-4वटा चाहिँ जो चाहिँ आफ्नो काबुमा समेटेर बसिरहेको छ। म त्यो देख्छु। म त चाहिँ 54 साल पनि निर्वाचित चाहिँ ओरछे हुँ होइन। त्यो भन्दा त अहिले चाहिँ नभएको भन्नु मिल्दैन। किन भन्दाखेरि मैले भर्खर भने नि तपाईँको 75% चाहिँ सिंहदरबारको अधिकार चाहिँ गाउँ घरमा होइन स्थानीयमा चाहिँ पुग्यो। तर चाहिँ जो चाहिँ त्यति 20-25% चाहिँ म चाहिँ अब कन्साइ गरेर म चाहिँ अब चाहिँ च्यापेर अहिले पनि प्रदेशले स्थानीयले सङ्घीयले च्यापेर म चाहिँ अब बसिरहेछ। हुन त म एउटा पूर्वाधार समितिको संयोजक छु, अहिले पनि छु। मैले 5 वर्षमा पूर्वाधार समितिको संयोजक भएर काम गरेँ। तर मैले चाहिँ अब हुन त हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ म ओरासी हुँ। तर जो चाहिँ किन भन्दाखेरि मेरो चाहिँ अब पार्टीकै बस सदस्यको कुरा गर्ने हो भने चाहिँ हाम्रो समितिमा 9 जना सदस्य छ। 9 जना म लगायत संयोजक लगायत हाम्रो चाहिँ पार्टीको चाहिँ 3 जना छ, 3 जना र विपक्षीको 6 जना छ कमिटीमा। तर पनि मैले जो चाहिँ कसैलाई आसेपासे नगरिकन 1900 चाहिँ म चाहिँ जो चाहिँ केन्द्रित बनाएर मैले विकासका अब बजेटदेखि लिएर मेरो भागमा भएको जो चाहिँ म किन भन्दाखेरि धेरै त हुँदैन होइन। अब तपाईँको चाहिँ सम्पदा भयो, ढल भयो होइन, अलिकति म चाहिँ तपाईँको चाहिँ नगर विकास म चाहिँ बजेट हुन्छ होइन, सिँचाइ भयो, 3-4वटा मेरो चाहिँ म चाहिँ तपाईँको चाहिँ मेरो संयोजकको चाहिँ म चाहिँ जुन पूर्वाधार समितिमा पर्छ। त्यो बाँडफाँड गर्दाखेरि मैले चाहिँ जो चाहिँ अहिलेसम्म साथीहरूले चाहिँ अब अहिलेसम्म कुरा काट्नै सकेको छैन मैले। किन भन्दाखेरि म चाहिँ जो चाहिँ म चाहिँ सिधा काम गर्छु होइन, कसैलाई काफी गर्दैन मैले। त्यही अनुसार चाहिँ जो चाहिँ 5 वर्ष मैले चाहिँ भिडाउन ल्याएको छु। अहिलेसम्म चाहिँ हाम्रो चाहिँ पूर्वाधार समितिमा मलाई मेरो पार्टलाई यो भएन, मेरो म त्यसको पार्टलाई यो गरेन भने चाहिँ मैले अहिलेसम्म सुन्नु परेको छैन। म सडकदेखि लिएर ब्ल्याकटप भनौँ न, ब्ल्याकटपदेखि लिएर हाम्रो बजेट अनुसार जो चाहिँ हाम्रो आवश्यकता अनुसार अब काम गरिरहेको छु। झन्डै जो चाहिँ अब 5 वर्ष कार्यकालमा झन्डै चाहिँ मेरो विचारमा झन्डै चाहिँ 150 लिएर 200 किलोमिटरसम्म चाहिँ जो चाहिँ म चाहिँ त्यो काम ब्ल्याकटप भयो होला। चुनाव जित्नुभन्दा अगाडि जुन हाम्रो मुख्यतः मेयर साहब नै हो, मेयर साहबले जुन म चाहिँ 40 mm थिकनेस नभइकन चाहिँ म पिच बनाउनै दिँदैन भनेर जुन उहाँले चाहिँ बोलेर आउनुभएको छ, त्यही अनुसार हामीले चाहिँ त्यो मेयर साहबको चाहिँ आदेश अनुसार हामीले चाहिँ 40 mm भन्दा कमी चाहिँ घटी चाहिँ हामीले चाहिँ एउटा केही भयो भने चाहिँ हामीले चाहिँ उसलाई चाहिँ ब्ल्याक लिस्टमा राखेर उसको चाहिँ फोर्सिट पनि गरेको छैन हामीले होइन। त्यही भयो भने त्यही भएर ठेकेदारहरूले पनि जो चाहिँ पुरा नियम नीतिमा बसेरै 40 mm भन्दा अब बढी होला, 1-2 mm विचार बढी होला, तर चाहिँ कम गरेर चाहिँ हामी चाहिँ पिच बनाएको पनि अहिलेसम्म चाहिँ देखेको छैन। अहिले चाहिँ अब भनौँ न तपाईँको चाहिँ त्योभन्दा कम आएको भए फाइल जो चाहिँ रोकेर बसिरहेको हुन्छ होइन, त्यो रोकेको पनि देखेको छैन। तपाईँको त्यही टलहरू भयो, टलमा पनि तपाईँको चाहिँ अब कहिले 10 करोड कहिले 8 करोड छुट्याएको हुन्छ। त्यसमा पनि सबै वडामा चाहिँ जो चाहिँ आवश्यकता अनुसार हामीले चाहिँ अब गर्नै पर्ने ठाउँलाई चाहिँ हामीले चाहिँ 1 करोड भए पनि बजेट विनियोजित पर्ने हुन्छ। किनभने आवश्यक अनुसार काम गर्ने हो होइन। कतिपय ठाउँमा चाहिँ टलै हुँदैन होइन, कतिपय ठाउँमा चाहिँ सम्पदा हुँदैन। सम्पदा भए ठाउँमा सम्पदालाई चाहिँ अलि बजेट दियो, टल नभए ठाउँमा टलको लागि चाहिँ अलि बजेट दिएर हामीले चाहिँ जोसम्म चाहिँ त्यो अनुसार चाहिँ हामी चाहिँ काम गरेर गइरहेको छौँ। विकासै गर्नुपर्ने ठाउँ भनेको चाहिँ आउट अफ रिङ रोडै हो। किन भन्दाखेरि हामी पहिला चाहिँ 22वटा थियो उपमहानगर, यो ललितपुर उपमहानगर भनेको हुँदाखेरि अब महानगर भइसकेपछि 10वटा बाहिर गाविसको पनि हाम्रो चाहिँ जो चाहिँ महानगरमा गाभिन आयो। तपाईँको चाहिँ अब
भौगोलिक हिसाबले पनि बाहिरको वडाहरू यहाँ मर्छ नि भित्र कोरेरको भन्दा धेरै नै मर्छ नि जो चाहिँ मर्छ नि गुनाले चाहिँ मर्छ ठुल्ठुलो छ होइन। कृषिको चाहिँ काम पनि त्यहीँ भइरहेको छ होइन। अब बाटोघाटो भनेको चाहिँ हामीले चाहिँ नगरपालिकाले मर्दै हेर्ने भनेको बाटो टल सडक होइन बत्ती त्यो हेर्ने हो हामीले। त्यो अनुसार हामीले चाहिँ मर्छ नि अब खेती गरेको ठाउँमा हामीले चाहिँ त्यहाँ बजिराख्नुपर्ने हुँदैन। किन भन्दाखेरि खेती अब गरेको ठाउँमा चाहिँ तपाईँको चाहिँ कृषिबाट चाहिँ मर्छ नि हाम्रो चाहिँ बजेट विनियोजित हुन्छ। हाम्रो चाहिँ आर्थिक समितिले हेरिरहेछ कृषि होइन। त्यो अनुसार उसले मर्छ नि अब कृषिलाई के गर्नुपर्ने हो उहाँले हेर्ने कुरा हो। हामी पुरानाले हेर्ने भनेको तपाईँको चाहिँ अब अहिले जुन यो वडा बजेटदेखि लिएर सबै बजेट चाहिँ बाहिरै वडामा चाहिँ अब बढी प्राथमिकता राखेछ। किन भन्दाखेरि जुन यो मर्छ नि अब वडा बजेट पनि अब 3 तरिकाले चाहिँ विभाजित भएछ। जसै मर्छ नि अहिले चाहिँ हाम्रो चाहिँ 2 करोड होइन 2 करोड 50 लाख तपाईँको चाहिँ 2 करोड 15 लाख 2 करोड 15 लाख 2 करोड 50 लाख अनि 3 करोड 25 लाख बाहिरवटालाई धेरैवटा बाहिरलाई चाहिँ 3 करोड 25 लाख चाहिँ हामी चाहिँ बजेट विनियोजित गरेछ। वडास्तरीय बजेट पनि अरू नर्सरी बजेट पनि धेरै जसो चाहिँ सङ्घीयबाट पनि चाहिँ उहाँलाई चाहिँ मर्छ नि प्राथमिकता राखेछ। अब प्रदेश पनि उहाँलाई प्राथमिकता राखेछ। तर नगरपालिकामा पनि मर्छ नि केही मात्रामा जो चाहिँ मर्छ नि बाहिरै रिङ रोड आउट एरियामा जो चाहिँ हामीले चाहिँ बजेट विनियोजित गरेछ। सबभन्दा ठुलो त हाम्रो चाहिँ चुनौती भनेको चाहिँ ढल र तपाईँको चाहिँ ब्ल्याकटपै हो बाटै नै हो नि त। जब बाटो पुग्छ जो चाहिँ त्यहाँको चाहिँ मर्छ नि अब चाहिँ आर्थिक विकास हुन्छ होइन मर्छ त्यहाँको आर्थिक स्रोत वृद्धि हुन्छ होइन। अब बाटै पुग्दैन जो चाहिँ मर्छ नि धेरै ठाउँ नेपालमा चाहिँ दुर्गम क्षेत्रहरू पनि धेरै छ होइन। त्यो जस्तै त्यतिसम्म त हाम्रो चाहिँ ललितपुरमा त्यत्रो मर्छ नि नाजुक अवस्था छैन तपाईँको। अब सबै ठाउँमा चाहिँ जो चाहिँ बाटो नपुगेको चाहिँ जो चाहिँ मर्छ नि भन्न मिल्दैन। बाटो पुगेकै छ कालोपट्टि भएको छैन। कालोपट्टि किन भन्दाखेरि जो चाहिँ हामीले जुन हाम्रो बजेट अनुसार हामी सँगै सरकार होइन। किन भन्दा हाम्रो चाहिँ मर्छ नि न्यून बजेट हुन्छौँ हामीसँग होइन। अब 20 करोड 25 करोड 30 करोड होइन। त्यही अनुसार चाहिँ हामी बजेट अनुसार हामी काम गरिरहेका छौँ। तर चाहिँ अब हामीसित बजेट धेरै भएको भए सायद जे होस् चाहिँ मर्छ नि हामी अहिले चाहिँ हामी चाहिँ 200 किलोमिटर बनाउने ठाउँमा चाहिँ 1000 किलोमिटर हामी बनाउन सक्छौँ होइन। अब त्यो गर्नलाई जो चाहिँ मर्छ नि केही न केही जो चाहिँ मर्छ नि अब नेपाल सरकारबाट पनि जो चाहिँ नगरपालिकालाई चाहिँ अलिकति हेर्ने डिस्काउन्ट होइन। धेरै चाहिँ काम गर्ने त तपाईँको चाहिँ महत्त्वपूर्ण कामदेखि लिएर विकास निर्माण काम गर्ने भनेको यो त स्थानीय तहमै हो। स्थानीय तहमा जो चाहिँ मर्छ नि धेरै जो चाहिँ मर्छ राम्रा कामहरू हुन्छ। किन भन्दाखेरि अब त्यहाँ टेन्डर हुँदैन उबर समितिले चाहिँ काम गर्छ होइन। आफ्नै जस्तो मर्छ आफ्नो जो चाहिँ मर्छ लगानी भइसकेपछि जुन मर्छ मेरो पनि लगान छ। म यसमा यो बाटो होस् ढल होस् जेसुकै होस् म यसलाई राम्रो बनाउनु पर्छ भने त्यो मर्छ नि मान्छेको दिमागमा त्यो हुन्छ। तर नेपाल सरकार मर्छ गर्ने हो भने चाहिँ किन भन्दाखेरि त्यसमा चाहिँ फरक हुन्छ। किन भन्दाखेरि त्यहाँ सम्मान पनि हुँदैन केही पनि हुँदैन। आफ्नो तरिकाले काम गरेर जान्छ टेन्डर हुन्छ होइन सघाएर जान्छ। किन भन्दाखेरि मर्छ हामीले मर्छ नि स्थानीयले हेर्नुपर्ने पनि हुँदैन। सबै सडक भयो भने सडक विभागले हेर्छ होइन। ढल भयो भने मर्छ ढल निकास हेर्छ। अहिले चाहिँ के छ भन्दाखेरि ब्ल्याक टपमा पनि 8 मिटरभन्दा तल चाहिँ जो चाहिँ स्थानीय सरकारले गर्नुपर्छ स्थानीय सरकारको भनेर चाहिँ मर्छ नि छुट्याइदिएछ। अब त्यो मर्छ नि साँच्चै भन्नुपर्दा यो ललितपुर महानगरमाटै कुरा गरिरहेको छु मैले। अब 8 मिटर तल चाहिँ तलको चाहिँ यहाँ मर्छ नि जो चाहिँ अब ललितपुर महानगरमाटै यति जो चाहिँ बाटो छ कि कहिले पनि बनाएर सक्दैन होला सायद। अहिले पनि जो जसो पनि सक्दैन होला मेरो विचारमा। त्यति नै जो चाहिँ अब नयाँ चाहिँ रोड पनि त्यतिकै बढिरहेछ होइन। तपाईँको चाहिँ 10 फिट बाटोदेखि लिएर 10 फिट बाटोदेखि लिएर अहिले हामी चाहिँ मर्छ एउटा माप पनि बनाएको छौँ 4 मिटरभन्दा हामी पिच नगर्ने भनेर। किन भन्दाखेरि मर्छ अब 4 मिटर त ब्ल्याक टप हुने भयो। अरू त जो चाहिँ मर्छ के मर्छ कङ्क्रिटिङ के त गर्नु पऱ्यो नि त। त्यो पनि एउटा चाहिँ जो चाहिँ पूर्वाधार मर्छ नि जो चाहिँ त्यो ब्ल्याक टप सडक ब्ल्याक टप भन्दा पनि बढी खर्च हुन्छ त्यसमा। किन डन्डीदेखि लिएर सबै कङ्क्रिट पर्छ त्यसै मर्छ अब कङ्क्रिट सिमेन्टमा राख्नु त होइन हामी बनाउने होइन। किन भन्दाखेरि त्यसरी अलिकति ढिगो होस् भनेर हामी चाहिँ मर्छ स्टिल राखेर हामी चाहिँ जो चाहिँ तपाईँको चाहिँ ढलान गर्छौँ हामी होइन। अब त्यसै ठाउँमा अब जो चाहिँ 4 मिटर भयो भने हामी चाहिँ ब्ल्याक टप गरिरहेको छौँ अहिले। 4 मिटरभन्दा तलको चाहिँ अब
कोही कहाँ चाहिँ जोस् मर्छ नि टाइल राखेको हुन्छ ब्लक होइन ब्लक छापेको हुन्छ कहिले चाहिँ जोस् मर्छ नि अब आरसी गरेको हुन्छ गर्नु त गर्नु परिहाल्यो बाटो त बनाउनु परिहाल्यो त्यही भएर मैले के भन्न खोजेँ भन्दाखेरि अब हाम्रो बाटोघाटोले नै पैसा पुगेन कि तपाईँको चाहिँ नि अब अर्को एउटा के छ भन्दाखेरि पुरा राज्य समितिमा अलिकति जो चाहिँ हाम्रो चाहिँ बाटो विस्तारदेखि लिएर हामी चाहिँ बाटो विस्तारलाई बजेटै राख्न सकेन किनभने हाम्रो बजेट न्यून छ अब चाहिँ 5 अर्ब 55 करोड भनेर के गर्ने बजेट चाहिँ मर्छ छुट्याउँदा तपाईँको चाहिँ मर्छ नि हातमा दुई हातमा जिरो भने जस्तै हुन्छ कहिलेकाहीँ त होइन अब पुगेकै हुँदैन जो चाहिँ अहिले आएर चाहिँ जो चाहिँ सडकमा तपाईँको चाहिँ हामीले चाहिँ बाटो विस्तार बजेट राख्न सकेन यसपालि होइन यसो हेरेको बजेट धेरै छ जस्तो लाग्छ मान्छेले यसो हेर्दाखेरि तर गर्दै जाँदाखेरि अब त्यो 5 अर्ब 55 करोड बजेट पनि मलाई चाहिँ न्यूनै जस्तो लाग्छ म अब अन्तिममा सबै नगरवासीले चाहिँ विनम्र के अनुरोध गर्छु भन्दाखेरि तपाईँहरूले पनि हामी मर्जनी स्थानीय सरकारलाई वडालाई सहयोग गर्छौँ हाम्रो तपाईँको साथमा छौँ होइन हामी जो जनप्रिय भनेको चाहिँ एउटा विकासको चाहिँ नीति बोकेर आएको हुन्छ होइन हाम्रो मेरो वडा मेयर साहबले कुरा गर्ने भने मेरो चाहिँ मर्छ नि महानगर भन्छ होइन त्यो हामी चाहिँ विकास गर्ने आयो हो हामी चाहिँ तपाईँको चाहिँ यताउता दायाँ बायाँ हामी हेर्दैनौँ विकासमा चाहिँ हामी चाहिँ मर्छ नि कसैसँग हामी चाहिँ मर्छ नि सम्झौता गर्दैनौँ विकास गर्छौँ हामी होइन अब म पूर्वाधार समितिको संयोजक हिसाबले अब मैले भर्खर पनि भने मर्छ नि बजेट न्यून छ होइन अब सङ्घीय सरकारले पनि हामीले चाहिँ जो चाहिँ केही हेऱ्यो भने चाहिँ हामी चाहिँ त्यही रफ्तारमा हामी चाहिँ विकास निर्माणमा अघि पाइरा बनाउँछ भन्ने मेरो भनाइ थियो। हस्त दर्शकबिन अस्तित्व विशेष कार्यक्रम आजको लागि यति नै फेरि समाजको विशेष व्यक्तिहरूसँग कुराकानी प्रस्तुत गर्ने नै बाचा राखी यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।